Okay, angular momentum is the property of a rotating body given by the product of moment of inertia and the angular velocity of a rotating body. है एङ्गुलर मोमेन्टम भनेको चाहिँ सिम्पली के हो त कुनै पनि बडीको मोमेन्ट अफ इनर्सिया होइन मोमेन्ट अफ इनर्सिया र त्यसको एङ्गुलर भ्यालुसिटीको चाहिँ प्रोडक्ट हो है त यसको एसआई युनिट चाहिँ केजी मिटर स्क्वायर पर सेकेन्ड हुन्छ है त अब डिफाइन रेडियस अफ जाइरेसन रेडियस अफ जाइरेसन इज डिफाइन एज अ परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन टु अ पोइन्ट वेयर इन्टायर मास अफ अ बडी इट्स सपोज टु बी कन्सन्ट्रेटेड है अब रेडियस अफ जाइरेसन भनेको चाहिँ के हो भने एउटा बडी होइन घुम्दै गरेको बडीमा चाहिँ त्यसको सबै मास चाहिँ एउटा सर्टेन ठाउँमा कन्सन्ट्रेट हुन्छ क्या होइन र सर्टेन ठाउँमा एउटा सबै मास चाहिँ एउटा पोइन्टमा गएर जम्मा हुन्छ क्या त्यो पोइन्टसम्मको डिस्टेन्सलाई चाहिँ रेडियस अफ जाइरेसन भनिन्छ ओके अब अर्को भनेको के छ त भन्दाखेरि स्टेट द प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम एन्ड गिभ वान इक्जाम्पल है अब प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमले चाहिँ के भन्छ त भन्दाखेरि एनी सिस्टम अफ रोटेटिङ बडी मस्ट ह्याभ कन्स्ट्यान्ट टोटल एङ्गुलर मोमेन्टम प्रोभाइडेड देयर इज नो रिजल्टेन्ट टर्क अन द सिस्टम अब यहाँनिर के भन्नु त भन्दाखेरि होइन कुनै पनि बडी है कुनै पनि बडी रोटेट गरिरहेको बडी त्यहाँनिर चाहिँ टर्क नलगाइकन है रोटेट गरिरहेछ तर त्यहाँनिर टर्क लगाएको छैन क्या त्यो घुमिरहेको बेलामा चाहिँ त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि एङ्गुलर मोमेन्टम चाहिँ कन्स्ट्यान्ट हुन्छ है त अब एङ्गुलर मोमेन्टम भनेको चाहिँ के हो त भन्दाखेरि आई इन्टु ओमेगा हो है त आई इन्टु ओमेगा हामीले भर्खर पनि यहाँनिर हेऱ्यौँ होइन हाम्रो एङ्गुलर मोमेन्टम भनेको चाहिँ के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया र एङ्गुलर भेलोसिटीको चाहिँ प्रोडक्ट हो यो चाहिँ कन्स्ट्यान्ट हुनु पऱ्यो है त कन्स्ट्यान्ट भन्नुको मतलब के हो त भन्दा अब आई र ओमेगाको प्रोडक्ट कन्स्ट्यान्ट हो भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया बढ्यो भने एङ्गुलर भेलोसिटी घट्छ र एङ्गुलर भेलोसिटी बढ्यो भने मोमेन्ट अफ इनर्सिया घट्छ है त यो हाम्रो ब्यालेट डान्सरको केसमा पनि यही भएको थियो सो अब यहाँनिर इक्जाम्पल चाहिँ ब्यालेट डान्सर विथ स्ट्रेच आर्म रोटेट स्लोवर देन विथ आर आर्म्स फोल्डेड है त अब ice on the polar caps of the earth melts, how will it affect duration of the day? है अब अर्थ हाम्रो यस्तो छ है त यो कसरी बुझ्नु भन्दाखेरि यो सेन्टरबाट चाहिँ इक्वेटरतिरको डिस्टेन्स चाहिँ बेसी छ है अनि त्यस पछाडि यो हाम्रो पोलरतिरको डिस्टेन्स चाहिँ कम्ती छ है त अब यहाँको आइस चाहिँ है यहाँ जमेका आइस चाहिँ के गर्यो अरे त भन्दाखेरि बगेर मेल्ट भएर है यो हाम्रो इक्वेटरतिर आउँछ नि त जहिले पानी मेल्ट भएर बगेको त इक्वेटरतिर आउँछ होइन सो इक्वेटरतिर आयो भने चाहिँ के हुन्छ है ड्युरेसन अफ द डे चाहिँ कसरी एफेक्ट हुन्छ भन्ने कुरा सोधेको है त अब के हुन्छ त भन्दाखेरि एज द आइस अन द पोलर क्याप्स अफ द अर्थ मेल्ट्स द मोमेन्ट अफ इनर्सिया विल इन्क्रिज है अब के हुन्छ त भन्दाखेरि मोमेन्ट अफ इनर्सिया बढ्छ क्या यहाँनिर यो सेन्टरभन्दा नजिकै थियो है सेन्टरभन्दा नजिकै थियो अब यो हाम्रो यता इक्वेटरतिर आइसकिसकेपछि मोमेन्ट अफ इनर्सिया बढ्छ क्या किनभने यहाँनिर त रेडियस बढ्यो होइन अब मोमेन्ट अफ इनर्सिया बढ्नु भनेको के हो त मोमेन्ट अफ इनर्सिया बढ्नु भनेको एङ्गुलर भेलोसिटी घट्नु हो है एङ्गुलर भेलोसिटी घट्नु हो होइन अब एङ्गुलर भेलोसिटी घट्यो भने के हुन्छ त भन्दाखेरि डेजहरू लङ्गर हुन्छ है त अहिलेको भन्दा दिनहरू लामो हुँदो रहेछ है त सो यति नै हो है त हाम्रो यो 6 नम्बरको चाहिँ अब अर्को क्वेसनहरूमा है त ओके यहाँनिर चाहिँ अब हाम्रो नेक्स्ट क्वेसन आयो है त क्यान यु डिस्टिङ्ग्विस अ र एग एन्ड हार्ड बोइल्ड एग बाई स्पिनिङ इच वान अन द टेबल है अब एउटा टेबलमा है एउटा चाहिँ र एग है भनेको बोइल नगरिएको र एग र एकतिर चाहिँ बोइल गरेको एग है दुईवटा एग राखिएको छ अरे त्यसरी त्यसलाई चाहिँ स्पिन गर्नु पर्ने अरे है त हामीलाई थाहा छैन कुन बोइल हो कुन र हो त्यसलाई स्पिन गरेर चाहिँ कसरी थाहा पाइन्छ त भन्दाखेरि when we spin raw egg it will spin slowly है that is low angular momentum
because it will have more moment of inertia due to the moment of fluid mass towards cell. And when we spin boiled egg, the fluid particle is solidified, which is spin as whole one that will have less moment of inertia and more angular velocity compared to raw egg. है अब यसले के भन्नु त भन्दाखेरि यो दुईटा एग अरे है। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि यो र एग हो है, यहाँ योल्कहरू हुन्छ होइन, अनि त्यसरी यहाँ फ्लुइड पार्टिकल हुन्छ। अब यसलाई घुमाउँदाखेरि के हुन्छ त भन्दाखेरि यो योल्क्स यता सेलतिर मुभ गर्छ क्या है, यो चाहिँ यता यो किनभने यो फ्लुइड त मुभेबल हुन्छ होइन, यो चाहिँ आउटर सेलतिर आउन खोज्छ क्या। अब आउटर सेलतिर आउन खोज्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसको मोमेन्ट अफ इनर्सिया बढिदिन्छ क्या। मोमेन्ट अफ इनर्सिया बढिदिन्छ भन्नुको मतलब के हो त एङ्गुलर भेलोसिटी घट्छ भनेपछि यो अलिक बिस्तारै घुम्छ। तर यो त सबै एउटा सोलिड जसरी घुम्छ होइन, यो त एउटा सोलिड जसरी घुम्छ भनेपछि यसको चाहिँ मोमेन्ट अफ इनर्सिया अलिक कम्ती हुन्छ क्या योभन्दा, किनभने यसको योल्क त यहीँनिर फ्रिज हुन्छ नि त होइन, यसको योल्क त मुभै हुँदैन होइन, एउटा पार्टिकुलर ठाउँमा मात्र बस्छ भनेपछि यसको मोमेन्ट अफ इनर्सिया कम्ती हुन्छ र एङ्गुलर भेलोसिटी बढ्छ भनेपछि यो अलिक छिटो घुम्छ र यो अलिक ढिलो हुन्छ है त। सो त्यसरी हामी थाहा पाउन सक्छौँ है त। अब नेक्स्ट भनेको हाम्रो अब हाम्रो नेक्स्ट क्वेसन भनेको बोथ द वर्क डन बाई अ फोर्स एन्ड द टर्क प्रोड्युस बाई द फोर्स आर द प्रोडक्ट अफ फोर्स एन्ड पोजिसन भेक्टर, हाउ वान क्यान मेक डिफ्रेन्स बिट्विन टू है। अब यहाँ सिम्पली के भन्नु त भन्दाखेरि वर्क डन र टर्कको बिचको डिफ्रेन्स चाहिँ के छ त भन्दाखेरि द वर्क डन बाई अ फोर्स and the torque produced by the force both are product of force and position vector, but it differ as the work done by a force gives scalar result which is measure of energy transfer, whereas torque produced by the force gives vector result which means how much force tends to rotate an object around an surface है त, around a surface हुन्छ यहाँनिर। ओके अब यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि यो वर्क डन पनि फोर्स र पोजिसन भेक्टरको प्रोडक्ट हो अरे र टर्क पनि फोर्स र पोजिसन भेक्टरको प्रोडक्ट हो अरे है भनेपछि यहाँनिर डिफ्रेन्ट चाहिँ के छ यो दुइटामा भन्दाखेरि हाम्रो वर्क डनको डाइरेक्सन हुँदैन क्या, वर्क डनको डाइरेक्सन हुँदैन भनेपछि यसले के गर्छ त भन्दाखेरि डट प्रोडक्ट हुन्छ है त, एफ र डीको डट प्रोडक्ट हुन्छ र यो स्केलर क्वान्टिटीमा जान्छ है त, स्केलर क्वान्टिटीमा जान्छ। तर टर्कको डाइरेक्सन हुन्छ होइन, टर्कको डाइरेक्सन हुन्छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो फोर्स र रेडियसको चाहिँ के हुन्छ त भेक्टर प्रोडक्ट हुन्छ है, भेक्टर प्रोडक्ट हुन्छ र यसले के दिन्छ त भेक्टर क्वान्टिटीवाला एन्सर दिन्छ है त। यसको एन्सरमा डाइरेक्सन हुन्छ, यसको एन्सरमा डाइरेक्सन हुँदैन है त। सो यही हो है त, यहाँनिर मैले अघि एक्सप्लेन गरिहालेँ। ओके अब नेक्स्ट क्वेसन भनेको इफ अर्थ श्रिङ्क्स हाउ विल इट एफेक्ट द ड्युरेसन अफ डे है। यो एकदम इजी क्वेसन छ यहाँनिर। सिम्पली अर्थको मास चाहिँ यही राख्ने होइन, अर्थको मास चाहिँ यति नै होस् तर यसको भोल्युम चाहिँ घटोस् क्या है, श्रिङ्क होस् भने चाहिँ यसले होइन एउटा दैनिक दिनलाई चाहिँ कसरी असर पार्छ त भन्दाखेरि होइन, पहिला हाम्रो अर्थ यत्रो थियो अरे है, अब यसको साइज यत्रो भयो अरे त्यो श्रिङ्क भएर भनेपछि के हो त भन्दाखेरि यहाँनिर मोमेन्ट अफ इनर्सिया घट्यो क्या होइन। अनि मोमेन्ट अफ इनर्सिया घट्यो भने त के हुन्छ एङ्गुलर भेलोसिटी बढ्छ, किनभने यहाँनिर एक्सटर्नल टर्क लगाएको छैन होइन, यो त प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टमको भइहाल्यो होइन। भनेपछि यहाँनिर बाहिर टर्क लगाएको छैन अनि यहाँनिर मोमेन्ट अफ इनर्सिया घट्यो जसले गर्दाखेरि एङ्गुलर भेलोसिटी बढायो भनेपछि के हुँदो रहेछ त भन्दाखेरि एङ्गुलर भेलोसिटी बढ्दो रहेछ, अर्थ छिटो छिटो घुम्दो रहेछ भन्नुको मतलब छिटो दिन अनि छिटो रात हुँदो रहेछ क्या, डे विल बी सर्टर, त्यति हो है त, यहाँनिर त्यही लेखेको छ।